ल गाइस है हाम्रो चाहिँ अब नेक्स्ट टपिक छ हाम्रो नन रेस्टोरिङ डिभिजन एल्गोरिदम है। यो नन रेस्टोरिङ डिभिजन एल्गोरिदम चाहिँ हाम्रो साइन नम्बरको लागि मात्र युज हुन्छ। जसको अर्थ पोजिटिभ नम्बरको लागि युज हुन्छ, नेगेटिभ नम्बरको लागि युज हुन्छ है। हाम्रो चाहिँ नर्मल्ली पोजिटिभ नम्बर्स पनि दिन्छ है। नन रेस्टोरिङ जुन डिभिजनमा पनि पोजिटिभ नम्बर्स दिएकै हुन्छ नर्मल्ली इक्जाममा गर्दाखेरि, किनभने नेगेटिभमा जान अलिक कन्फ्युजिङ हुन जान्छ अथवा लामो हुन जान्छ भनौँ न होइन। त्यही भएर नर्मल्ली नन रेस्टोरिङमा पोजिटिभ नै दिन्छ हामीलाई चाहिँ है। अब यसको एल्गोरिदमहरू हेरिहालौँ है, फ्लोचार्टहरू हेरिराखौँ है। स्टार्ट छ अब इनिसियलाइज भनेको कति भनेर राख्ने, यो चाहिँ अगाडिको भिडियोमा हेरिराख्नु भयो होला। ए चाहिँ 0 भयो, कतिवटा बिट छ याममा त्यतिवटा 0 लेखिन्छ एमा। याम भनेको डिभाइजर भयो, क्यू भनेको डिभिडेन्ट भयो, अनि काउन्ट भनेको नम्बर अफ बिट्स इन क्यूमा जतिवटा बिट छ त्यतिवटा भयो। अब सुरुमा चेक गरिन्छ हामीले, अहिले सुरुमा सिफ्ट लेफ्ट गरिन्थ्यो भने सुरुमै हामीले चेक गरिन्छ ए नेगेटिभ छ कि पोजिटिभ छ भनेर चेक गरिन्छ। अब इज ए लेस देन 0, ए नेगेटिभ छ, यस छ भने हाम्रो लेफ्ट सिफ्ट गरिन्छ ए र क्यूलाई। लेफ्ट सिफ्ट गरेपछि एमा ए प्लस एम लर राखिन्छ हामीले होइन। अब अनि फेरि नेगेटिभ छ भनौँ न, पोजिटिभ छ भनौँ न। इफ ए लेस देन 0 भनेपछि यो नो भनेको अर्थ के हो, ए पोजिटिभ छ भनेको ए को अगाडिपट्टि 0 छ है। 0 छ भने पोजिटिभ, 1 छ भने नेगेटिभ बोकेर ए को अगाडि सुरुको भ्यालु। अब ए को भ्यालु 0 छ भने पोजिटिभ छ भने लेफ्ट सिफ्ट गर्ने, ए के गर्ने, यहाँ पनि लेफ्ट सिफ्ट गरिन्छ, यहाँ पनि लेफ्ट सिफ्ट गरिन्छ। पोजिटिभ छ भने यसरी बुझ्नु है, पोजिटिभ छ भने घटाइन्छ, नेगेटिभ छ भने जोडिन्छ भनेर बुझ्नु सजिलो हुन्छ यसरी। ए लेस देन 0 भनेको नेगेटिभ हो, नेगेटिभ छ भने एमा ए प्लस एम लर जोडिन्छ, पोजिटिभ छ भने एमा ए माइनस एम लर घटाइन्छ, नेगेटिभमा जोडिन्छ पोजिटिभमा घटाइन्छ भन्ने बुझ्नु पऱ्यो। अब त भयो है, नेगेटिभमा जोडिन्छ पोजिटिभमा घटाइन्छ, यो लजिक चाहिँ सम्झिनु होला है। अब त्यो भयो है। अब ए नेगेटिभ भयो त्यो भयो, पोजिटिभ भयो त्यो भयो। अब फेरि त्यो लेफ्ट सिफ्ट र जोड्ने घटाउने गरिसकेपछि फेरि चेक गर्नु पऱ्यो ए को भ्यालु। ए को भ्यालु लेस देन 0 छ भने हाम्रो नेगेटिभ छ भने हाम्रो क्यू 0मा 0 लर राख्नु पऱ्यो, पोजिटिभ छ भने क्यू 0मा 1 लर राख्नु पऱ्यो। यसलाई चाहिँ कसरी बुझ्नु भनेको अर्थ, 1 भनेको नेगेटिभ हो नि हाम्रो, 0 भनेको पोजिटिभ छ नि होइन। अब ए नेगेटिभ भयो भने पोजिटिभ बनाउने फेरि, अनि पोजिटिभ भएको भने नेगेटिभ बनाउने भन्ने बुझ्नु पऱ्यो क्यूलाई है। क्यूको लास्टको भ्यालु है, बुझ्नलाई मात्र हो यो चाहिँ। यो लजिक चाहिँ हाम्रो नेगेटिभ पोजिटिभमा मिल्दैन है। त्यही पनि क्यू 0 1 भनेको नेगेटिभ हो, 0 भनेको पोजिटिभ हो नि। अब ए नेगेटिभ छ भने क्यू 0लाई पोजिटिभ बनाउनु पऱ्यो, अनि ए पोजिटिभ छ भने क्यू 0लाई नेगेटिभ बनाउनु पऱ्यो। ठ्याक्क अपोजिट हो। यस्तै पोजिटिभ छ भने घटाइन्छ, नेगेटिभ छ भने जोडिन्छ, त्यसरी नै नेगेटिभ छ भने 0 बनाइन्छ, पोजिटिभ छ भने 1 बनाइन्छ भन्ने बुझ्नु पऱ्यो। अनि यति गरिसकेपछि काउन्टलाई घटाइदिने, काउन्टबाट काउन्ट माइनस 1 यो भने घटाइदिने। अब फेरि काउन्ट चेक गर्ने, काउन्ट 0 छ भने यस छ भने काउन्ट हाम्रो 0 छ भने हाम्रो स्टप गर्ने हाम्रो डाइरेक्ट है। इज काउन्ट इक्वल्स टु 0 होइन, इज के भने के लेखेको छ यहाँ, इज काउन्ट इक्वल्स टु 0, काउन्ट 0 छ भने चेक गर्ने फेरि सुरुमा है, होइन हाम्रो के गर्नु पऱ्यो भन्दाखेरि सुरुमा काउन्ट 0 सक्छ भने चेक गर्नु पऱ्यो। काउन्ट 0 छ भने हाम्रो सुरुमा काउन्ट 0 हुने बित्तिकै हाम्रो ए चेक गर्नु पऱ्यो, फेरि ए चेक गर्ने। ए नेगेटिभ छ भने हाम्रो एमा ए लर ए प्लस एम लर जोड्ने, ए पोजिटिभ छ भने स्टप गरिदिने है। यो चाहिँ ख्याल गर्नु पर्ने हुन्छ। हामीले नर्मल अघिल्लोहरूमा काउन्ट चाहिँ हाम्रो के अरे 0 हुने बित्तिकै स्टप गरिन्थ्यो भने यहाँ काउन्ट 0 हुने बित्तिकै एलाई चेक गरिन्छ। ए चाहिँ नेगेटिभ छ भने पोजिटिभ बनाइन्छ के अरे ए प्लस एम गरेर होइन, नयाँ भने पोजिटिभ छ भने त स्टप रोकिएको है। काउन्ट 0 छैन भने फेरि माथि गएर हामीले फेरि चेक गर्नु पऱ्यो, ए नेगेटिभ पोजिटिभ छ कि छैन चेक गरेर लेफ्ट सिफ्ट राइट सिफ्ट गर्नु पऱ्यो। यसो डाइरेक्ट हिसाबहरूमा हामीले हिसाब गरेपछि बुझिन्छ है हामीले चाहिँ है। हिसाब मैले अगाडि यता गरिसकेको छु होला, यहाँ गरिसकेको रहेछु ल है। अब के भने डिभाइड 14/3 युजिङ नन रेस्टोरिङ डिभिजन एल्गोरिदम भनेछ। ल यहाँ हेरौँ है। ल 14 भनेको के हुन्छ हाम्रो, सुरुमा गरिहालौँ है। 1 2 4 8 8 9 10 11 12 13 14 भनेपछि 1 1 1 0 हुँदो रहेछ। 14 भनेको 4 बिट बाइनेरीमा 1 1 1 0 हुँदो रहेछ। क्यू भनेको 0 लेख्यौँ भनेपछि याममा के हाल्नुपर्छ भन्दाखेरि मैले क्यूमै भएको 4 बिट छ नि, सुरुमा यसलाई 4 बिटमा लेख्नु पऱ्यो यामलाई है। 3 भनेको 4 बिटमा कति हुन्छ 0 0 1 1 0 0 है, 2 + 1 3 भयो के भनेपछि यहाँ 1 1 हुने भयो, 1 1 हुने भयो, यता 0 0 4 बिटमा 0 0 1 1 हुने भयो है क्यू भनेको याम भनेको है। अनि एउटा एक्स्ट्रा बिट के को लागि, साइन चेक गर्नको लागि भन्ने बुझ्नु पऱ्यो। साइन चेक गर्नको लागि एउटा एक्स्ट्रा बिट लेखियो भन्ने बुझ्नु पऱ्यो है। एउटा एक्स्ट्रा बिट 0 साइनको लागि चाहिँ लेखियो। अनि याम कम्प्लिमेन्ट + 1 भनेको निकाल्न आउँछ, यसलाई याम कम्प्लिमेन्ट निकाल्ने, 0लाई 1 1 0लाई 1 0लाई 1 1लाई 0 1लाई 0, अनि फेरि त्यसमा 1 जोड्दाखेरि याम कम्प्लिमेन्ट + 1 आउँछ। यो चाहिँ भनिराख्नु पर्दैन, मैले चाहिँ आउँछ होला सायद हजुरहरूलाई है। अब सुरुमा लेख्ने एक्युएम याम कम्प्लिमेन्ट + 1 काउन्ट र रिमार्क्स भन्ने यो सबैको लागि मिल्छ। सुरुको हाम्रो बुथ बाहेक अरू सबैलाई मिल्छ हाम्रो, बुथ होइन यो अनसाइन मल्टिप्लिकेसन बाहेक सबै नम्बरलाई मिल्छ हाम्रो चाहिँ है। ल यो भनेको के छ, ए भनेको यो अब सुरुमा हामी जानेको भ्यालुहरू लेखौँ। ल क्यू भनेको 1 1 1 0 छ, 1 1 1 0 छ क्यू भनेको ठिक छ। याम भनेको के छ 0 0 0 1 1 छ,
00011 छ ठिक छ याम भनेको नि अनि याम कम्प्लिट प्लस 1 भनेको के छ 11101 छ 11101 यो पनि ठिक छ अनि काउन्ट भनेको के हो नम्बर अफ बिट्स इन क्यूमा कतिवटा बिट छ 4वटा बिट छ भनेपछि काउन्ट 4 हुने भयो अनि एमा चाहिँ कतिवटा जिरो लेख्नु पर्यो हामीले एममा जतिवटा बिट छ त्यतिवटा जिरो लेख्नु पर्यो याममा 5वटा बिट छ भनेपछि एमा 5वटा जिरो लेखियो रिमार्क्समा इनिसियलाइजेसन गरियो सुरुमा इनिसियलाइज गरेको भएर इनिसियलाइजेसन लेखियो अब के गर्नु पर्यो हामीले एल्गोरिदम हेरौँ न हामीले सुरुमा एल्गोरिदम त अलिक सिधै यतापट्टिको पार्नुमा छ हेर्न सजिलो हुन्छ है ल एल्गोरिदम हेर्नु पऱ्यो सुरुमा के गर्नु पऱ्यो अरे यति गरिसकेपछि ए को भ्यालु चेक गर्नु पऱ्यो ए को भ्यालु नेगेटिभ छ कि पोजिटिभ छ अनि चेक गर्नु पऱ्यो ए को भ्यालु हेरौँ हामीले यहाँलाई ए को भ्यालु के छ हाम्रो अगाडि के छ एक अगाडि 0 छ भनेपछि ए को भ्यालु पोजिटिभ छ पोजिटिभ हुने बित्तिकै के गर्नु पऱ्यो ए लेस देन 0 नो भयो हाम्रो पोजिटिभ हुने बित्तिकै के गर्नु पऱ्यो हाम्रो लेफ्ट सिफ्ट गर्नु पऱ्यो ए र क्यूलाई लेफ्ट सिफ्ट गर्नु पऱ्यो है लेफ्ट सिफ्ट गर्न मैले भनिसकेको छु अघिल्लो भिडियोमा है के गर्नु पऱ्यो हामीले यहाँ स्टार लेख्नु पऱ्यो अनि 0111 लेख्नु पऱ्यो 0111 है स्टार लेखेपछि हाम्रो 4वटा बिट सक्यो हाम्रो 4वटा बिट भएपछि स्टार भन्ने एउटा बिट आइसक्यो अनि यतापट्टि 3टा बिट लेखिदिने यो 110 लेखियो अनि यो 1 चाहिँ यहाँ आयो हाम्रो यो 1 चाहिँ यहाँ आयो अनि यतापट्टि एउटा बिट यो 0 छोडेर सबै लेखिदिने 1 2 3 4 1 2 3 4वटा जिरो लेखियो है जसरी बुझ्नुहुन्छ स्टार यहाँ लेखेपछि 0 यहाँ आयो यो 0 यहाँ आयो यो 1 यहाँ आयो यो 1 यहाँ आयो यो 1 यहाँ आयो यो 0 यहाँ आयो यो 0 यहाँ आयो यो 0 यहाँ यो 0 यहाँ यो चाहिँ बाहिर गयो भन्ने बुझ्नु पऱ्यो त्यसरी भयो के अरे हामी एलाई जस्तो एलाई होइन क्यूलाई उस लेख्यौँ स्टार लेख्यौँ यहाँ लेख्यौँ क्यूमा लेफ्ट सिफ्ट गऱ्यौँ है ए र क्यूलाई लेफ्ट सिफ्ट गऱ्यौँ एमले जस्तो लेख्यौँ एम कम्प्लिट प्लस 1 लाइन जस्तो लेख्यौँ अनि काउन्ट भनेको 4 भयो जस्तै भयो के भएन यहाँ के गरियो प्रोसेस त्यही लेख्नु पऱ्यो लेफ्ट सिफ्ट गरियो नि हामीले लेफ्ट सिफ्ट गरियो हामीले ए क्यू लेख्यौँ न ए र क्यू लेफ्ट सिफ्ट गरियो अब के गर्नु पऱ्यो भनेपछि हामीले लेफ्ट सिफ्ट गरेपछि के गर्नु पऱ्यो हाम्रो यहाँ लेफ्ट सिफ्ट गरेपछि के छ हाम्रो एल्गोरिदममा लेफ्ट सिफ्ट गरिसकेपछि यो हो नि हाम्रो गरेको लेफ्ट सिफ्ट गरेपछि एमा ल र ए प्लस एम कम्प्लिट पनि प्लस 1 गर्नु पऱ्यो मैले ए माइनस एम लेखेको छु है त्यसको अर्थ के हो हाम्रो ए माइनस एमको अर्थ ए प्लस एम कम्प्लिट पनि प्लस 1 है यो म अघिल्लो भिडियोमा भनिसकेको छु किन गरेको यो चाहिँ है डाइरेक्ट यो भिडियो हेर्नु भयो भने त हल्का कन्फ्युजन होला होइन त्यही पनि यसो हेर्नु होला अब ए प्लस एम कम्प्लिट पनि प्लस 1 भनेको हाम्रो हो यो छ नि एमा ल र हो यो ए र एम कम्प्लिट प्लस 1 भनेको यो 3टा 1 दुईटा जोड्नु पऱ्यो 00001 र 11101 है 00001 र 11101 जोड्दा कति हुन्छ 10 भयो 1 क्यारी गरेर गयो 0 होइन 10 भयो 1 क्यारी गरेर 1 आयो 11101 हुँदो रहेछ 111 4वटा 1 0 हुँदो रहेछ 4वटा 1 0 भयो हाम्रो चाहिँ है 4वटा 1 0 भयो अनि यो कि यसलाई जस्तै राखियो यसलाई जस्तै राखियो यसलाई जस्तै राखियो यसलाई जस्तै राखियो यहाँ के गरियो हामीले एमा चाहिँ ए माइनस एम गरियो त्यो चाहिँ भयो है ए माइनस एम भनेको अर्थ ए प्लस एम कम्प्लिट प्लस 1 गरियो भन्ने बुझियो अब के गर्नु पऱ्यो हामीले फेरि ए को भ्यालु चेक गर्नु पऱ्यो यो गरियो नि यहाँसम्म त आइयो हामीले यहाँसम्म आइसक्यो अब के गर्नु पऱ्यो फेरि हामीले गएर ए लेस देन 0 ए नेगेटिभ छ कि पोजिटिभ छ चेक गर्नु पऱ्यो अब फेरि यहाँ गएर चेक गर्नु पऱ्यो ए नेगेटिभ छ कि पोजिटिभ छ अगाडि 1 आउने बित्तिकै नम्बर नेगेटिभ छ भन्ने बुझ्नु पऱ्यो नेगेटिभ हुने बित्तिकै गर्नु पऱ्यो हामीले नेगेटिभ हुने बित्तिकै ए लेस देन 0 यस भयो नि यस भनेको के भयो क्यू0लाई 0 बनाउनु पऱ्यो भनेपछि हो क्यू0लाई 0 बनाउने अरू जस्तै लेख्ने केही गरेको छैनौँ हामीले यसलाई जस्तै लेखियो यहाँ के स्टारको ठाउँमा 0 लेखियो अनि क्यू0 भनेको क्यूको लास्टको एलिमेन्ट हो नि त्यही भएर यहाँ स्टारको ठाउँमा 0 लेखियो यसलाई जस्तै यो पनि त्यस्तै अनि काउन्ट चाहिँ घटाइयो क्यू0 हामीले क्यारी यो गर्ने बित्तिकै क्यारी नियर हामीले काउन्ट घटाइन्छ नि हामीले त्यही भएर 3 भयो है अनि यहाँ के लेखियो हामीले क्यू0 चाहिँ 0 लेखियो अनि काउन्ट चाहिँ काउन्ट माइनस 1 भनेर लेखियो भने पनि भयो चाहिँ केही फरक परेन त्यो चाहिँ भयो अब फेरि के गर्नु पऱ्यो काउन्ट चाहिँ 0 छैन कि राम्रो 0 नआउनुहोस् के गर्नु पऱ्यो फेरि हामीले ए को भ्यालु चेक गर्नु पऱ्यो ए के छ हाम्रो ए हाम्रो के छ नेगेटिभ छ भने बित्तिकै गर्नु पऱ्यो अरे ए लेस देन 0 हुने बित्तिकै गर्नु पऱ्यो हामीले लेफ्ट सिफ्ट गर्नु पऱ्यो ए र क्यू होइन भनेपछि हामीले स्टार लेख्यौँ अब 000 यहाँ आयो 00001 आयो लेख्यौँ है 001 भयो अनि यो 10111 लेख्यौँ 1 होइन के भयो यो 1 यस्तो म फेरि भन्छु एकपल्ट है स्टार यहाँ लेख्यौँ यो 001 यहाँ लेख्यौँ 001 लेख्यौँ अनि यो 1 भयो अनि यो 0 यहाँ आयो यहाँ दुईवटा 1 जस्तो देखिएको रहेछ है त्यो झुक्किन्छ यहाँ यो 1 यहाँ आयो 0 यहाँ आयो 1 यहाँ आयो यो 1 यहाँ आयो अनि यो 1 चाहिँ यहाँ आयो यो 1 चाहिँ बाहिर गयो लास्टको 1 चाहिँ बाहिर गयो हाम्रो है यो भयो है यो चेन्ज गरिएछ अब अरू के गरिएको छैन हामीले यो चेन्ज गरिएको छैन यो चेन्ज गरिएको छैन काउन्ट चाहिँ 3 को 3 नै भयो अनि के गरियो लेफ्ट सिफ्ट गरियो कुनलाई गरियो ए र क्यूलाई गरियो है हामीले लेफ्ट सिफ्ट गरियो अब फेरि के गर्नु पऱ्यो हामीले एलाई यो गरियो नि भर्खर यो गरियो होइन अब लेफ्ट सिफ्ट गरेपछि के गर्नु पऱ्यो हामीले लेफ्ट सिफ्ट गरेपछि एमा ए प्लस एमको भ्यालु राख्नु पऱ्यो भनेपछि हामीले लेफ्ट सिफ्ट यहाँ गरियो अब यो ए र ए प्लस एमको भनेपछि यो जोडेर यहाँ लेख्नु पऱ्यो हामीले ए र एम जोडेर
एमा लगेर राख्न पऱ्यो भनेपछि 11101 र 00011 जोड्दाखेरि 5वटा जिरो आउँदो रहेछ हाम्रो चाहिँ क्यारी अब इग्नोर गरिन्छ हाम्रो चाहिँ म डाइरेक्ट भन्दैछु फेरि लामो हुन्छ यहाँ क्यालकुलेसन गर्न लाग्यो भने मैले ए र याम जोड्दाखेरि हाम्रो 5वटा जिरो आउनु रहेछ यो चाहिँ जस्तो जस्तै भयो यो पनि त्यस्तै भयो यो पनि त्यस्तै भयो यो पनि त्यस्तै भयो यहाँ चाहिँ के गरियो लेखियो हामीले एमा चाहिँ ए प्लस याम गरिएछ भनेर लेखियो त्यो भयो हाम्रो चाहिँ भयो है अब के गर्नु पऱ्यो हामीले फेरि अब यो गरिसकेपछि फेरि यसलाई चेक गर्नु पऱ्यो हामीले एल्गोरिदम अनुसार है यहाँ गरियो पछि फेरि चेक गर्नु पऱ्यो ए नेगेटिभ छ पोजिटिभ छ भने यहाँ हेर्नु पऱ्यो अब ए नेगेटिभ छ कि पोजिटिभ छ हाम्रो यहाँ हेर्नु पऱ्यो ए हाम्रो पोजिटिभ छ 0 आउने बित्तिकै पोजिटिभ छ भन्ने बुझ्नु पऱ्यो पोजिटिभ छ भनेपछि के गर्नु पऱ्यो अरे ए लेस देन 0 नो भयो होइन पोजिटिभ छ भनेपछि हामी के गर्नु पऱ्यो Q0लाई 1मा चेन्ज गर्नु पऱ्यो भनेपछि ए पोजिटिभ छ भनेपछि हो Q0 भने के छ स्टारलाई 1मा लेख्नु पऱ्यो स्टारको ठाउँमा 1 लेख्नु पऱ्यो स्टारको ठाउँमा 1 लेख्यौँ अरू केही चेन्ज गरेको छैनौँ हामीले यो त्यस्तै जस्तै छ यो जस्तो जस्तै छ यहाँ स्टारको ठाउँमा 1 लेख्यौँ यो पनि त्यस्तै अनि काउन्ट चाहिँ घटाइयो एक स्टेप घटाइयो काउन्ट चाहिँ स्टारलाई 1 लेखेपछि के गर्नु पऱ्यो हामीले काउन्ट घटाउनु पर्छ नि एक स्टेप त्यही भएर हामीले काउन्ट घटाएर 2 पुग्यो काउन्ट यहाँ के लेख्यो Q0लाई 1 लेख्यो अब फेरि हामीले Q0 काउन्ट त चाहिँ 2 छ के अरे काउन्ट 2 भएपछि के गर्नु पऱ्यो हामीले फेरि गर्नु पऱ्यो हामीले माथि टपमा जानु पऱ्यो माथि टपमा जानु पऱ्यो के गर्नु पऱ्यो फेरि एक भ्यालु चेक गर्नु पऱ्यो नेगेटिभ छ कि पोजिटिभ छ भनेपछि यहाँ यो हामी है अब एक भ्यालु के छ अगाडि 0 हुने बित्तिकै के छ हाम्रो पोजिटिभ छ पोजिटिभ भएपछि के गर्नु पऱ्यो हामीले पोजिटिभ भएपछि एमा लगेर ए माइनस एमको भ्यालु राख्नु पऱ्यो पोजिटिभ हुने बित्तिकै इज ए लेस देन 0 नो भयो भने हाम्रो लो हुने बित्तिकै लेफ्ट सिफ्ट पोजिटिभ हुने बित्तिकै लेफ्ट सिफ्ट ए र क्यु गरिन्छ एमा चाहिँ ए माइनस एम भनेपछि ए र एम कम्प्लिमेन्ट प्लस 1 जोडेर एमा लगेर राखिन्छ हामीले सुरुमा लेफ्ट सिफ्ट गर्नु पऱ्यो हामीले चाहिँ है अब हेरौँ है स्टार लेखियो अनि 1 0 0 लेखियो 1 0 0 लेखियो अनि 1 यो 1 यहाँ आयो अनि 1 2 3 4वटा जिरो यहाँ लेखियो 1 2 3 4वटा जिरो यहाँ लेखियो यो जिरो चाहिँ बाहिर गयो यो भयो यति दुइटा गरेपछि अरू जस्तो लेखिदिउँ हामीले यहाँ लेफ्ट सिफ्ट भनेर लेखेको केही अर्थ मतलब भएन जे गरेको त्यही लेख्नु पऱ्यो है हामीले चाहिँ अब फेरि चेक गर्नु पऱ्यो हामीले लेफ्ट सिफ्ट गरेपछि फेरि चेक गर्नु पऱ्यो एक भ्यालु के छ नेगेटिभ छ होइन एक भ्यालु नेगेटिभ होइन लेफ्ट सिफ्ट गरेपछि सरी लेफ्ट सिफ्ट गरेपछि के गर्ने हामीले लेफ्ट सिफ्ट गरेपछि एमा लगेर ए प्लस एम कम्प्लिमेन्ट प्लस 1को भ्यालु चेक गर्नु पऱ्यो भनेपछि हामीले के गर्नु पऱ्यो लेफ्ट सिफ्ट गरिसकेपछि हामी लेफ्ट सिफ्ट यहाँ गऱ्यौँ अब यो ए र एम कम्प्लिमेन्ट प्लस 1 भनेको यो छ दुईवटा भ्यालु जोडेर यहाँ लेख्नु पऱ्यो हामीले दुईवटा भ्यालु जोड्यौँ यहाँ लेख्यौँ है यो डाइरेक्ट जोड्नु होला आफै जोड्नु होला यो यहाँ लेख्यौँ यो जस्तो जस्तै छ यो पनि जस्तो जस्तै छ यो पनि जस्तो जस्तै छ यो 2 हुनेछ अनि एमा चाहिँ ए माइनस एम गऱ्यौँ अथवा ए प्लस एम कम्प्लिमेन्ट प्लस 1 गऱ्यौँ मलाई लेख्यौँ यो गरेपछि के गर्नु पऱ्यो फेरि एक भ्यालु चेक गर्नु पऱ्यो एक भ्यालु के छ नेगेटिभ छ अगाडि 1 हुने बित्तिकै नेगेटिभ छ भनेपछि के गर्नु पऱ्यो हामीले नेगेटिभ हुने बित्तिकै हामीले के गर्नु पऱ्यो Q0लाई नेगेटिभ हुने बित्तिकै के गर्नु पऱ्यो इज ए लेस देन 0 छ नेगेटिभ हुने बित्तिकै Q0लाई 0 लेख्नु पऱ्यो भनेपछि यहाँ स्टारको ठाउँमा 0 लेख्नु पऱ्यो स्टारको ठाउँमा 0 लेख्नु पऱ्यो स्टारको ठाउँमा 0 लेख्यौँ यो जस्तो जस्तै राख्यौँ यो पनि जस्तो जस्तै यो पनि जस्तो जस्तै अनि काउन्ट चाहिँ एक स्टेप घटायौँ 2बाट 1मा पुग्यो काउन्ट चाहिँ अनि Q0लाई 0 गरियो यहाँ त्यही लेखियो हामीले चाहिँ त्यही भयो अब फेरि काउन्ट 1 छ भनेपछि अझै एकपल्ट गर्नु पऱ्यो काउन्ट 0 जान्जेलसम्म है काउन्ट 0 फेरि अब चेक गर्नु पऱ्यो एक भ्यालु ए चाहिँ के छ हाम्रो लेस देन 0 छ नेगेटिभ छ ए नेगेटिभ हुने बित्तिकै गर्नु पऱ्यो हामीले ए लेस देन 0 यास हुने बित्तिकै लेफ्ट सिफ्ट गर्नु पऱ्यो ए र क्यु भनेपछि यहाँ स्टार लेखियो अनि 0 1 0 लेखियो 0 1 0 लेखियो अनि यो 0 यहाँ आयो फेरि यो 0 यहाँ आयो अनि 0 1 1 1 लेख्नु पऱ्यो 0 1 1 1 भयो यो 1 चाहिँ बाहिर गयो यो यहाँ गरियो यो दुइटा भयो यति भएपछि अरू जस्तो सारिदिने हामीले सार्ने अनि लास्टमा यहाँ लेफ्ट सिफ्ट गरियो भनेर लेख्नु पऱ्यो अब लेफ्ट सिफ्ट गरेपछि के गर्नु पऱ्यो हामीले फेरि गर्नु पऱ्यो हामीले भन्दाखेरि लेफ्ट सिफ्ट गरियो नि लेफ्ट सिफ्ट गरियो है लेफ्ट सिफ्ट गरेपछि अनि ए भनेको ए प्लस एम हुन्छ हाम्रो त्यही भएर हाम्रो ए भनेको यो ए भनेको यहाँ के लेखिन्छ भन्दाखेरि हामीले ए र याम जोडेर लेखिन्छ हामीले याम भनेको छ यो छ अनि के छ अरे ए भनेको 1 1 1 0 0 छ 1 1 1 0 0 छ अनि याम भनेको छ हाम्रो याम भनेको 0 0 0 1 1 है 0 0 एउटा 1 छुटाएर रहेछु मैले यहाँ है लेख्न छुटाएर रहेछु 0 0 0 1 1 है 0 0 0 1 1 गर्दा कति हुनु 1 1 1 1 1 5वटा 1 आउँदो रहेछ है 5वटा 1 लेखियो हामीले चाहिँ है 5वटा 1 लेखियो यो जस्तो जस्तो सारियो यो पनि जस्तो जस्तो सारियो यो पनि जस्तो जस्तो सारियो 2 अनि 1बाट 1 नै छ अनि ए भनेको ए प्लस 1 याम भयो है अब के गर्नु पऱ्यो फेरि एक भ्यालु चेक गर्नु पऱ्यो एक भ्यालु के छ 1 अगाडि 1 छ भनेपछि नेगेटिभ छ नेगेटिभ हुने बित्तिकै गर्नु पऱ्यो अरे हामीले नेगेटिभ हुने बित्तिकै गर्नु पऱ्यो अरे यास छ नि हाम्रो यास हुने बित्तिकै 0 Q0लाई 0 लेख्नु पऱ्यो भनेपछि स्टारको ठाउँमा 0 लेखियो हामीले 0 1 0 0 1 0 छ यो जस्तो जस्तो सारियो यो पनि त्यस्तै अनि 1 भनेको एक स्टेप घटाइयो काउन्ट चाहिँ 0 भयो अनि Q0 चाहिँ 0 भयो त्यो लेखियो हामी चाहिँ अब अब के गर्नु पऱ्यो हामीले लास्टमा काउन्ट 0 हुने बित्तिकै गर्नु पऱ्यो हामीले चेक गर्नु पऱ्यो ए काउन्ट के छ हाम्रो
काउन्ट जिरो छ नि हाम्रो यास भयो, काउन्ट जिरोमा यासमा गयो। अब ए चेक गर्नु पऱ्यो ए चाहिँ नेगेटिभ छ पोजिटिभ छ। हेर मलाई ए भने के छ नेगेटिभ रहेछ हाम्रो लास्टमा। ए भनेको नेगेटिभ हुने बित्तिकै हेर्नु पऱ्यो अरे इज ए लेस देन जिरो भयो नो भयो नि हाम्रो नो हुने बित्तिकै हेर्नु पऱ्यो अरे ए भनेको ए प्लस याम गर्नु पऱ्यो भनेपछि यो ए र यो याम चाहिँ हामीले जोड्नु पऱ्यो। यो जोड्दाखेरि के आउँदो रहेछ हाम्रो 0 0 0 1 0 आउँदो रहेछ है। एमा भनेको ए र याम जोड्दाखेरि 0 0 0 1 0 आयो। यो चाहिँ जस्तो जस्तै भयो, यो पनि जस्तो जस्तै भयो, अझ एउटा 1 हो यहाँ, अनि यो पनि जस्तो जस्तै भयो, काउन्ट चाहिँ 0 नै भयो। ए चाहिँ ए प्लस याम गरियो यहाँ चाहिँ लास्टमा गएर है। किन गरियो भन्दाखेरि ए नेगेटिभ थियो हाम्रो है। यो ए लेस देन 0 भन्ने कन्डिसन सेटिस्फाई गरेन नो भयो। नेगेटिभ हुने बित्तिकै हामीले पोजिटिभ बनायो ए प्लस यामसँग जोडेर होइन, त्यो भयो। हाम्रो क्वेसन भनेको के छ अरे क्युमा हुन्छ, क्वेसन भनेको रिमाइन्डर भनेको एमा हुन्छ। क्वेसन भनेको के छ 0 1 0 0 भनेको यो 1 2 3 एन्ड 1 2 4 4 क्वेसन भनेको होइन कति हुन्छ क्वेसन भनेको 1 2 4 क्वेसन भनेको 4 रिमाइन्डर भनेको 0 1 अनि 1 2 भनेपछि 2 रिमाइन्डर 2 क्वेसन 4 आउँदो रहेछ। चेक गरौँ है त ल 14 डिभाइड 3 कति 3 9 3 3 3 9 3 4 जा 12 12 भयो 2 क्वेसन भनेको 4 आयो रिमाइन्डर भनेको 2 आयो नि हाम्रो है। त्यही भयो हाम्रो चाहिँ हाम्रो रेस्टोरिङ होइन नन रेस्टोरिङ डिभिजन एल्गोरिदम है यो चाहिँ हाम्रो है। ल थ्याङ्क्स फर वाचिङ। हाम्रो कम्प्युटर आर्किटेक्चरको एल्गोरिदमहरू यही नै छ हाम्रो चाहिँ है। थ्याङ्क यू।